नमस्कार, म सलिना रामदामु, तपाईहरु अहिले हेर्दै हुनुहुन्छ साँझको प्रसारण एसके लाइभमा। This program is brought to you by Sidwebs, photography, cinematography, live streaming services, capturing from reel to reel. Pre-booking will get 20% discount. अनित थापाको घोषणा। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले पहाडको 9 पञ्चायत समितिमा बोर्ड बनाउने। हामी 7 होइन 9 वटा पञ्चायत समितिमा बोर्ड बनाउने छौं। गोरुबथान पञ्चायत समितिका सदस्यहरूलाई आज खरसाङको सार्वजनिक हलमा स्वागत गर्दै पार्टी सभापति अनित थापाले यस्तो बताएका छन्। उनले भने, हामी 7 वटा होइन 9 वटा पञ्चायत समितिमा बोर्ड बनाउने छौँ। स्मरण रहोस्, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले हालसम्म 7 वटा पञ्चायत समितिमा आफ्नो बोर्ड बनाउन बहुमत ल्याएको छ। अब समर्थन भन्दा पनि हाम्रै क्यान्डिडेटहरू हो। इलेक्सनको प्रक्रियामा कतिवटा पार्टीभित्रको एउटा इनफाइटिङ भन्छ, अब यो घरेलु झगडा भनौँ न हाम्रो नेपाली भाषामा भन्नु हो भने, अनि यो जित्ने पनि हार्ने पनि हाम्रै क्यान्डिडेट सबैतिर। अब अरू बेला चाहिँ तपाईँहरूले भन्नु, अरू पार्टीको लिडरहरूले सबै इन्डिपेन्डेन्ट हाम्रो भन्दै त्यसले उहाँहरूले बुझ्दैछ यो कुरो चाहिँ। बिजेपी पार्टीकै परिवारमा इलेक्सनको बेलामा कोही दुई ठाउँमा, कोही तिन ठाउँमा एउटा घरको भित्रको लडाइँले भएको थियो, अब जितिसकेपछि फेरि सबै घर वापसी हुँदैछ। पश्चिम बङ्गालमा तृणमूल काङ्ग्रेसको कामलाई रुचाएर नै ग्रामीण भेगका मानिसहरूले पञ्चायत चुनावमा तृणमूल काङ्ग्रेसलाई भारी मत दिएर सम्पूर्ण वार्डमा नै विजयी तुल्याएका हुन्। यस जितलाई सहनु नसकेर नै भारतीय जनता पार्टीले हाइकोर्ट मुद्दा हालेको हो भनी तृणमूल जिल्ला युवा एकाइका महासचिव रमेश कडरियाले बताएका छन्। उनले भने, यदि भारतीय जनता पार्टीको इच्छा शक्ति हुनु हो भने जम्मू काश्मीरलाई जस्तो गोर्खाहरूलाई पनि न्याय दिनु सक्थ्यो, तर भारतीय जनता पार्टीले गोर्खाहरूलाई खाली भोट ब्याङ्कको राजनीति मात्र गरिरहेको छ। आगामी 21 जुलाईको दिन तृणमूल काङ्ग्रेसद्वारा कोलकातामा आयोजित शहीद दिवसमा दार्जिलिङ पहाडबाट तृणमूल काङ्ग्रेसको एक प्रतिनिधि टोलीले सहभागिता जनाउने कडरियाले बताए। अर्कोतिर दार्जिलिङ पहाडमा पनि तृणमूल काङ्ग्रेसले सांगठनिक रूपमा शहीद दिवस व्यापक पालन गरिने उनले थप जानकारी दिए। कस्तो हुनुहुन्छ? ठिकै छु, निकै थाकेको छौँ योपालि पञ्चायत चुनावले गर्दाखेरि, अलिक व्यस्त भयो। जनताको राज जनतामै हामीले पुर्याउनु सक्षम भयौँ। के हुनुभयो तपाईँ? हेर्नुहोस्, योपालि धेरै वर्ष बादमा, 23 वर्ष बादमा नै पश्चिम बङ्गाल सरकार अनि जिटिएको प्रयासमा हामीले दार्जिलिङ पहाडमा बिर्सिसकेको जुन चाहिँ पञ्चायती सिस्टम थियो त्यो सिस्टमलाई हामी फर्काउन सक्षम भयौँ। राम्रो उत्सवको रूपमा दसैँमा टिका लगाउँदाखेरि जुन एउटा उत्सव हुन्छ, दुर्गा पूजा मनाइन्छ, ईदहरूमा मनाइन्छ, क्रिसमस मनाइन्छ, दिवाली जसरी रमाइलोसँग खुसीसँग सबै भाइचार गरिन्छ, त्यसरी योपालि दार्जिलिङ पहाडमा पञ्चायती चुनावमा उत्सवको रूपमा सबै पोलिटिकल पार्टीहरूले अंशग्रहण गर्नुभयो। यही सबभन्दा ठुलो जित थियो। हार जित त बेग्लै कुरा हो, र योपालि 23 वर्ष बादमा भएको पञ्चायत चुनावमा सबैलाई, नयाँ भोटर्सहरूलाई विशेष उत्साह थियो। म स्वयं पनि योपालि मेरो पञ्चायत एउटा पहिलो मेरो भोट होइन, र भोटमा धेरैजना हारे, कम्तीले जिते, र जित्नेलाई धेरै धेरै शुभकामना, हार्नेलाई पनि तपाईँहरू निराशा नहुनुहोस्। जित्ने र हार्नेको दुईवटाको सङ्गमले नै हाम्रो समाज निर्माण गर्नुपर्छ। यहाँको विभिन्न विकास हामीदेखि भागेको छ। 23 वर्षसम्म पञ्चायत चुनाउ नहुँदाखेरि भारतवर्षबाट आउने जुन चाहिँ पञ्चायती मार्फत आउने विकास गाउँबाट भागेको थियो, र यो 23 वर्षको जुन चाहिँ लामो समय पछाडिको अब फेरि दार्जिलिङ पहाडको विभिन्न कुनासम्म एउटा जनताको राज आएको छ। धेरैजना अब हाम्रो ग्राम पञ्चायत प्रधान उपप्रधान हुनुहुँदैछ होइन, मेम्बरहरू हुनुहुँदैछ, पञ्चायत समितिको मेम्बर हुँदैछ। यहाँनिर 2 टायर हामीले पञ्चायत चुनाउ गर्नु सक्षम भयौँ, 3 टायर हामीले जिटिएलाई नै सम्झिनुपर्छ। यसमा कन्फ्युज हामी हुनुहुँदैन, किनभने यो ग्राम पञ्चायत, पञ्चायत समिति र माथिल्लो तहको चाहिँ जिटिए नै हो, यसलाई हामीले क्लियर मान्नुपर्छ। एउटा भाया जिटिएबाट नै सबै कुरा हुन्छ। यो पोर्टल आफ्नै हुन्छ, फेरि ग्राम पञ्चायतको पोर्टल, पञ्चायत समितिको पोर्टल पनि सरकारबाट आफ्नै हुन्छ। तर पनि 3 टायरमा गइसकिसकेपछि हेर्दाखेरि चाहिँ हाम्रो जिल्ला परिषदको काम चाहिँ जिटिएले पनि गर्छ, र यो अब जहाँ हारिएको छ, जो पनि हारेको छ त्यहाँनिर पनि अब जितेको जस्तो भएर काम गर्नुपर्छ, र यसको उदाहरणहरू प्रशस्ती छ। पश्चिम बङ्गाल सरकारले जिटिएलाई जति गर्नुपर्ने सहयोगहरू गरिरहेको छ, तर भारत सरकारले चाहिँ गरेको छ
छैन, 100 दिनेको रोजगारहरू तपाईँले देख्नुभयो, हाम्रो माननीय सांसद राजु विष्टले उहाँले बन्द गर्नुभएको थियो, त्यसको बादमा प्रधानमन्त्री ग्राम सडक योजना यो पनि उहाँले बन्द गर्नुभएको थियो, आरआइडिबी स्किमहरू उहाँले बन्द गर्नुभएको थियो होइन, अनि जुन चाहिँ प्रधानमन्त्री आवास योजना पनि उहाँले नै बन्द गर्नुभएको थियो, उहाँले स्वयं आफै भन्नुभएको थियो, सायद अब पञ्चायत चुनाव भइसकिसकिसकेपछि उहाँले खोल्छु ब्याजसँग पनि भन्नुभएको छ। पहाडमा 23 वर्षपछि ग्राम पञ्चायत अनि पञ्चायत समितिको चुनाव गत 8 जुलाईमा भयो। ग्राम पञ्चायत क्षेत्रका जनताको व्यवस्थासित सोझो सम्पर्क स्थापित गर्न सकिने अथवा सरकारसितको नजिकको व्यवस्था ग्राम पञ्चायत चुनावमा मतदाताहरूले उत्साहपूर्वक सहभागिता जनाए। परिणामपछि कतिपय सत्ताभोगीहरू अनि कतिपय लालचमा परेकाहरूले जनताले दिएको भोटको अनादर गरी बिक्री हुने र किन्ने कार्य गरिरहेको छ। सो सपना र विश्वासमाथि खेलवाड हो। यस्तो कार्य कसैले गर्नु हुँदैन, यसैले जनताको मतलाई सिरोपर राखेर अघि बढ्नु नै वर्तमान समयमा बुद्धिमतको काम हुनेछ। सत्ताभोगीहरूले टुक्राउने र किन्ने काम बन्द गरोस्। जनताले जिताएको प्रतिनिधिहरू निर्धक्क भएर जनताको हितमा कार्य गर्न सके गाउँ समाजको नै भलो भएर जानेछ। स्वतन्त्रहरू स्वतन्त्र भएर बस्नुपर्छ अनि बस्न दिनुपर्छ। सबै मिलेर हाम्रो पहाड गाउँ घरलाई राम्रो बसाउनुपर्छ। यसमा आम जनताको सहयोग र सहभागिता हामीले पाएका छौँ। जनताको भोटको उचित सम्मान भए नै हामी सबै थोक राम्रो गर्न सक्छौँ भनी हाम्रो पार्टी मिरिक महकुमा अध्यक्ष प्रशान्त लामाले बताएका छन्। च्यानल हेर्नु हुने महानुभावहरूलाई विशेष हामी तकदाट स्टेबिलिटी समष्टि अन्तर्गत रङ्गली ग्राम पञ्चायतबाट हामी यो सानो एउटा प्रेस मिट गरिरहेको छौँ है। विशेष के सन्दर्भमा भन्दाखेरि भर्खरै सम्पन्न भएको जुन पञ्चायत चुनाव छ त्यसमा हामीले रङ्गली ग्राम पञ्चायत अन्तर्गत हाम्रो यो सिट नम्बर 3 3बाट हामीले हाम्रै गाउँको पक्षबाट अनि हाम्रो जति पनि अग्रजहरू छन् उहाँहरूको पक्षबाट एउटा सुझाउ हामीले मिलाएर चाहिँ यसपालि हामीले हाम्रो वार्डबाट चाहिँ एउटा स्वतन्त्र उम्मेदवार खडा गर्नुपर्छ भन्ने हामीले सोचेको थियौँ र त्यो अनुसार हामीले स्वतन्त्र उम्मेदवार यसै गाउँका भाउजू कृतिका गिरी राई हुनुहुन्छ र उहाँलाई हामीले यसपालिको पञ्चायत चुनावमा वार्ड सदस्यको निम्ति हामीले उहाँलाई हामीले सहयोग गरेको थियौँ र उहाँले विपुल मतबाट विजय प्राप्त गरेका छन् भने उहाँ एउटा इन्डिपेन्डेन्ट क्यान्डिडेट हो। अहिलेको यो जुन वर्तमान परिवेश छ जसमा एउटा हर्स ट्रेडिङ चलिरहेको छ है, यो चाहिँ हामी यहाँबाट के भन्न चाहन्छौँ भन्दाखेरि चाहिँ हाम्रो पनि यहाँनिर एउटा इन्डिपेन्डेन्ट क्यान्डिडेट छन् अनि उहाँ इन्डिपेन्डेन्ट क्यान्डिडेटले चाहिँ पहिला नै एउटा प्रेस पनि दिइसक्नु भएको छ, सँगसँगै हाम्रो गाउँको सम्पूर्ण हामी जनमानसले हाम्रो एउटा विचार राखिसकेको छौँ कि हामी चाहिँ कुनै पनि पार्टीसँग संलग्न नरहेर अहिले हामी इन्डिपेन्डेन्ट नै हामी रहन्छौँ र भविष्यमा पनि हामी इन्डिपेन्डेन्टली नै उहाँ वार्ड भएर सदस्य भएर काम गर्छन् भने हामीले तपाईँहरूलाई यहाँबाट जनाउन चाहन्छु र यो भिडियो मार्फत फेरि म सम्पूर्ण जिटिएभित्रका जति पनि स्वतन्त्र उम्मेदवारहरू छन् उहाँहरूलाई यो पनि यहाँबाट म आह्वान गर्न चाहन्छु कि तपाईँहरूले जो जो इन्डिपेन्डेन्ट जितेर आउनुभएको छ तपाईँहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँहरू जो जो पनि अहिले उता कसले किन्यो अरे कता जानुहुँदैछ त्यसको कारणले गर्दाखेरि जो राम्रो छवि भएको जसले साँच्चै नै स्वतन्त्र उम्मेदवारमा लडेर नै म काम गर्छु भन्ने जुन सोच बनाएर आएको अहिले इन्डिपेन्डेन्ट क्यान्डिडेटहरूमा लालसना लागिरहेको छ, तसर्थ म सबै इन्डिपेन्डेन्ट क्यान्डिडेटहरूलाई जिटिए क्षेत्रको क्यान्डिडेटहरूलाई म यहाँबाट अनुरोध गर्न चाहन्छु तपाईँलाई जनताले एउटा स्वतन्त्र उम्मेदवारको पक्षमा तपाईँलाई मत खसालेको हुन् तसर्थ तपाईँहरू स्वतन्त्र भएरै बसिदिने अनि हाम्रो समक्षबाट पनि हाम्रो जुन वार्ड सदस्य कृतिका गिरिरा हुनुहुन्छ उहाँ पनि स्वतन्त्र उम्मेदवार नै भएर रहन्छन् र आज यस गाउँबाट फेरि यहाँ बहिनी पञ्चायत समितिमा उठेको थियो र पञ्चायत समितिमा बहिनी एउटा गठबन्धनको टिकटबाट उठेको थियो र यो पनि हाम्रै गाउँ क्षेत्रकै हाम्रो प्रतिनिधि हुनुहुन्छ, तसर्थ आज हामीले एउटा कार्यक्रम गाउँले पक्षबाट चाहिँ आज हामीले कुनै पार्टी कुनै केही पनि नहेरी चाहिँ हामीले एउटा गाउँले पक्षबाट चाहिँ हामी एउटा सानो विजय उत्सव हामीले हाम्रै कम्युनिटी हलमा भर्खरै हामीले सम्पन्न गऱ्यौँ जसमा हाम्रो इन्डिपेन्डेन्ट पनि थियो सँगसँगै यहाँ पञ्चायत समितिको हाम्रो बहिनी एलिजाबेथ हिन्दन पनि हुनुहुन्थ्यो, उहाँ गठबन्धनको टिकटमा उठेको हुन् अनि उहाँ चाहिँ स्वतन्त्र उम्मेदवार भएर उठेका हुन् र स्वतन्त्र उम्मेदवार भएको कारणले गर्दाखेरि उहाँ सधैँ नै स्वतन्त्र रहन्छन् भने यहाँबाट हामी तपाईँलाई जानकारी गराउन चाहन्छु र त्यसरी नै हाम्रो गेलबाट यो जुन क्षेत्रबाट यी दुवै हाम्रो जुन उम्मेदवारहरू छन् चाहे गठबन्धनबाट होस् चाहे स्वतन्त्रबाट होस् तपाईँहरूले निष्पक्ष रूपमा भोलिको दिनमा आफ्नो वार्डको निम्ति आफ्नो समितिको क्षेत्रको निम्ति काम गर्नुहुन्छ भने हामीले आशा साँच्दै म सबै मतदाताहरूलाई हामी यहाँबाट धन्यवाद पनि दिन चाहन्छौँ र सम्पूर्ण जिटिएभित्रका सम्पूर्ण इन्डिपेन्डेन्ट क्यान्डिडेटहरूलाई म यहाँबाट रिक्वेस्ट पनि गर्न चाहन्छु कि तपाईँहरूले आफ्नो स्वतन्त्रताको जुन पक्षमा तपाईँहरू जुन स्वतन्त्र उम्मेदवार
भएर जित्नु भएको छ त्यसको कृपया गरी तपाईँले लाज राख्नुहोस्। तपाईँले आफ्नो त्यो स्वतन्त्र उम्मेदवार भएर भोलि फेरि अर्को पार्टीमा गएर घरि रातारात प्रधान हुन्छु प्रधानको अफर आयो भन्दै जाने यो प्रकारको जुन तपाईँहरूको जुन चलिरहेको छ त्यसको कारणले गर्दाखेरि जो साँच्ची नै हामी स्वतन्त्र भएर नै काम गर्छौँ भन्ने पक्षमा उभिएको क्यान्डिडेटहरूलाई पनि लालसना लाग्ने काम भइरहेको छ। कृपया गरी सबै गोरुबथान खण्ड समितिको बोर्ड भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको बनिने भएको छ। आज गोरुबथान खण्ड समितिको 12 पञ्चायत समितिको सदस्यहरू खरसाङ आएर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको केन्द्रीय अध्यक्ष अनित थापालाई भेटेर गोरुबथान खण्ड समितिको बोर्ड भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको बनिने भएको तय भएको छ। गोरुबथान खण्ड अन्तर्गत पर्ने 3 समष्टिहरू र 11 ग्राम पञ्चायतहरूमा रहेको 22 पञ्चायत समितिको सिटहरूमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले 10 जित हासिल गरेका थिए भने आज 2 निर्दलीय पञ्चायत समितिको प्रार्थीहरूले खरसाङ आएर पार्टी अध्यक्ष अनित थापालाई भेटेर भागोप्रमोलाई समर्थन गरेपछि गोरुबथान खण्ड समितिमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको जम्मा 22 सिटहरू भएपछि अब भागोप्रमोले बोर्ड बनाउने भएको छ। हजुरहरूलाई र म मेरो नाम चाहिँ सोनाम भुटिया म गोरुबथान टुङ्गा पञ्चायत PS 13 स्वतन्त्रको रूपमा उठेको थिएँ र आज आएर चाहिँ म बिजेपी पार्टीमा समर्थन मैले गरेको छु। तपाईँको क्वेसन गर्नु म पार्टीभित्र नै थिएँ 2017 यता यो पार्टीलाई हामीले नै म एउटा कर्मी भएर नि यो पार्टीलाई उयो गर्दै आएको थिएँ र अब पार्टीको टिकटको अलिकति भेदभाव भएकोले हुँदा चाहिँ म एउटा स्वतन्त्र रूपमा उठेको थिएँ र विजय पश्चात म 5 दिनपछि चाहिँ मैले फेरि आफ्नो पार्टीमा सामेल भएको चाहिँ हामी यता 11 स्वतन्त्र उम्मेदवारहरू थियौँ र मसँग चाहिँ हामी 2 चाहिँ यता अहिले बिजेपीमा चाहिँ आइसकेका छौँ र हाम्रो यता 13 भएर 12 जम्मा हाम्रो भइसकेको छ गोरुबथानमा अहिले बिजेपीमकै बोर्ड गठन भइसकेको छ। हाम्रो चाहिँ गोरुबथानमा 43-44-45 गरेर चाहिँ हाम्रो 22 समितिको यो पदहरू हो र यसमा चाहिँ हामी यता 12 चाहिँ बिजेपीमा आइसकेका छौँ र 10 चाहिँ उता अहिले इन्डिपेन्डेन्टमा छ र विशेष गरी त्यो भन्नुपर्दा पनि उनीहरू पूर्ण रूपले इन्डिपेन्डेन्ट चाहिँ नरहेको देखेर चाहिँ म यता सामेल भएको कति बिजेपीबाट उठेका उम्मेदवार पनि छन् हाम्रो पार्टीका पनि छन् र गठबन्धनका पनि छन्। म शाखाको युथको प्रेसिडेन्ट थिएँ। हजुर जिटिएको शिक्षा विभाग नै कम्प्रोमाइजमा छ नेता नै कम्प्रोमाइजमा छ भने बिएड गरेर बसेका युवाहरूको लागि बोलिदिन्छ भने आशा नगरे पनि हुन्छ भने कन्सर्न युथ अफ हिलले आरोप लगाएका छन्। कन्सर्न युथ अफ हिलको तर्फबाट एक भिडियो जारी गर्दै सरकार नै कम्प्रोमाइजमा छ भने युवाहरूको लागि कसले बोलिदिने भनी प्रश्न गर्दै उदाहरणको रूपमा कालेबुङको लावा हाई स्कुलमा डेपुटेसनको भेकेन्सी निस्केको छ तर उक्त भेकेन्सी केवल ओबिसी ए क्याटेगोरीले मात्र अप्लाई गर्न सक्ने प्रावधान रहेको छ जुन नेपाली जातिमा ओबिसी ए क्याटेगोरीको कोही छैनन्। त्यसैले जिटिएले बिएड गरेर बसेका युवाहरूको लागि किन बोलिदिँदैनन् भनी कन्सर्न युथ अफ हिलले प्रश्न उठाएका छन्। जब नेता नै कम्प्रोमाइजमा हुन्छ जब हाम्रो जिटिए एजुकेसन डिपार्टमेन्ट नै कम्प्रोमाइजमा छ भने उहाँहरूले हाम्रो युवाहरूको लागि बिएड गरेर बसेका युवाहरूको लागि उहाँहरूले कहिले पनि काम गर्न सक्छ भनेर चिताउनु चाहिँ सही कुरो हो जस्तो लाग्दैन। र यो कुरो आज कन्सर्न युथ अफ हिल्सद्वारा किन भन्न पर्दैछ भन्दाखेरि जुन अहिले कालिम्पोङ स्थित लाभा हाई स्कुलको लागि र डेपुटेसनको भ्याकेन्सी आएको छ र यो डेपुटेसनको भ्याकेन्सीमा केवल ओबिसी ए क्याटेगोरीको क्यान्डिडेटले मात्रै एप्लाई गर्न सकिन्छ र हामीले हेर्यो भने हाम्रो गोर्खा जातमा ओबिसी ए क्याटेगोरीमा पर्ने कुनै पनि जात छैन भनेपछि यो भ्याकेन्सी कसको लागि हो यसको लागि हाम्रो जिटिए एजुकेसन डिपार्टमेन्टबाट किन पहल गर्दैन यसलाई किन आवाज उठाउँदैन भन्दाखेरि उहाँहरू कम्प्रोमाइजमा छ। कसरी कम्प्रोमाइजमा छ भन्दाखेरि हाम्रो जिटिए एजुकेसन डिपार्टमेन्ट सम्हालेर बस्नुभएका जो हुनुहुन्छ उहाँ अहिले एजुकेसन डिपार्टमेन्ट पनि सम्हालेर बस्नुभएको छ साथसाथै उहाँ डेपुटेसनमा हुनुहुन्छ उहाँले बिएड पनि गर्नुहुँदैछ भनेपछि एकजनै व्यक्ति कसरी 2 उहाँ पुग्न सक्छ भनेपछि उहाँ कम्प्रोमाइजमा छ हाम्रो लागि कसले बोलिदिने कसरी बोल्नु पनि सक्छ उहाँ। अर्को कम्प्रोमाइज कसरी छ भन्दाखेरि यति बेला स्कुल म्यानेजिङ कमिटी बोल्नुपर्ने हो त्यसमा विरोध गर्नुपर्ने त स्कुल म्यानेजिङ कमिटी कस्तो खालको छ भन्दाखेरि उहाँहरूले जानी यस स्कुल म्यानेजिङ कमिटीको चुनावलाई होल्डमा गरिरहेको छ र सभासदलाई चाहिँ तपाईँको नोमिनेटेड प्रेसिडेन्ट बनाएको छ भनेपछि नोमिनेटेडले बोल्ने भए त बोल्नु सक्थ्यो त
यसमा पनि कम्प्रोमाइज छ। किन कम्प्रोमाइज छ? भएको भएको इलेक्सन भत्काएको छ, अब कसले बोल्ने यसको लागि? जब सरकार नै यसरी कम्प्रोमाइजमा हुन्छ भने युवाहरूको लागि कसले बोल्दिने? आफ्नो भाइ भतिजावादको लागि हो भने यसरी बोल्थ्यो नि, आफ्नो कार्यकर्तालाई सपोर्ट गर्नु भने चेप्नु हो भने बोल्थ्यो नि। हेर्नुहोस्, अब फेरि एक दुई दिन बाद स्टेटमेन्ट आउँछ नि हाम्रो नेताहरूकोबाट, 90% हाम्रै मान्छेले पाउँछ भनेर। ए भगवान्, 90% हाम्रो मान्छेले पाउँछ भने त हाम्रै क्षेत्रीय रिजर्भेसन छैन भने त जिटिए केको डर हो? छोडिदिनुहोस् न जिटिए, सिम्पल डिस्ट्रिक्ट राख्नुहोस् नि। समाचारको क्रममा अहिले पालो भएको छ छोटो विश्रामको। सावन जलको स्रोत, डियर लॉटरी पुरस्कारको स्रोत, डियर लॉटरीले बनाएका ई विजेताहरू जस्तै बन्न यसपालि तपाईँ पनि जाँच्नुहोस् आफ्नो भाग्य। नागाल्यान्ड स्टेट डियर सावन मन्थली लॉटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टिड, दोस्रो पुरस्कार 1 करोड, टिकट मात्र 500 रुपियाँ, ड्र 22 जुलाई, पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति? Recliners, leather sofas, fabric sofas, wooden sofas, center tables, hydraulic beds, wardrobes, dressing tables, dining sets, crockery units, bar cabinets, office tables, office chairs, bookshelves, outdoor sets, home decors and wall decoration from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. गोदरेज इंटीरियर घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारे। SN इंटीरियर्स गोदरेज शोरूम, प्लेनेट मॉल, सेवोक रोड, सिलीगुड़ी। A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Sidwap Siliguri 9434023813। हमारा शोरूम 7 Concepts परनामी मंदिर रोड में ASGI हॉस्पिटल के पास में है। एट 7 Concepts वी हैव दिस डोर्स, दिस आर मेड ऑन फ्लश डोर, एनी कलर एनी डिजाइन इज अवेलेबल। इसके ऊपर CNC कटिंग करने के बाद में ये प्लास्टिक का सनमाइका लगाया जाता है। ये प्लास्टिक का सनमाइका है जिसके कारण ये वाटरप्रूफ हो जाता है। और ये दरवाजे बैल्कोनी, किचन, बाथरूम साइज के लिए करीबन 2200 से 2500 रुपया पड़ता है। एंड फॉर योर मेन डोर्स, होटल रूम डोर्स, इट कॉस्ट अराउंड 2800 to 3000 रुपीज। दिस ऑल डोर्स कैरी अ वारंटी ऑफ 5 years। इसमें हम लोग ग्लास डोर भी बनाते हैं। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी उपलब्ध है। महावीर स्टील, 3rd Mile वेगा मॉल के सामने, सिलीगुड़ी। कॉन्टैक्ट नंबर 6297588103। सम्झनुहोस् जति नै मिठो पलको बिस्तारै भुल्दै जाँदछौँ, हामी भने तपाईँको सम्झनालाई आगामी पुस्तौँसम्म जोगाएर राख्नेछौँ। सम्झनामा नो कम्प्रोमाइज, ताजा रहनेछ त्यस पलको भाइब्स। हायर प्रोफेसनल्स, लेटेस्ट टेक्नोलोजीद्वारा तपाईँको फोटोग्राफी अनि भिडियोग्राफीको आवश्यकतालाई हामी गर्छौँ पुरा अनि तपाईँको सम्झनालाई राख्छौँ जोगाएर। सम्पर्क सोमानी डिजिभिजन एन्ड प्रोडक्सन्स, आश्रमपाडा बिसाइड्स एन्जिला हाई स्कुल, सिलगढी। सम्पर्क नम्बर 9434023813। विश्रामपछि पुनः स्वागत छ। मुख्य समाचारहरूबाट सुरु गर्ने छौ। शहीद आशिष तामाङको छैटौं पुण्यतिथि पालन। सन् 2017 गोर्खाल्यान्ड आन्दोलन अवधि मिरिक बजारको भूमिमा शहीद बनेका गोर्खाल्यान्ड योद्धा आशिष तामाङको छैटौं पुण्यतिथि आज शहीद तामाङकै बासगृह मगरजुङ चियाबारी तल्लो विभाग शङ्खमान गाउँमा पालन गरियो। बौद्ध परम्परा अनुसार पूजा अर्चनासँगै 108 छिमी बालेर आत्माशान्तिको कामना गरिएको जानकारी दिँदै परिवारको पक्षबाट मनोज तामाङले थप बताएका छन्। नमस्ते, हामी शहीद आशिष परिवारको तर्फबाट
जो चाहिँ 2017 मा जाति माटो र गोर्खाल्यान्डको निम्ति मिरिकको भूमिमा शहीद हुनु भएको थियो र आज हामीले हाम्रो शहीद जो जो आशिष तामाङको छैटौँ पुण्यतिथि सधैँ यसरी नै उहाँलाई परिवारद्वारा सम्झेर है यसरी बत्तीहरू बालेर सधैँ नै यसरी उहाँको पुण्यतिथि मनाउँछौँ। आज हेर्दै हेर्दै चाल नपाइकन आज यसरी उहाँले आफ्नो जाति र माटोको निम्ति प्राण दिनुभएको पनि आज पुरा छ वर्ष लागेछ र शहीदको भनिन्छ शहीदको कुनै रङ झन्डा कुनै पार्टी हुँदैन र आज हामी परिवारद्वारा उहाँलाई एउटा श्रद्धाञ्जली कार्यक्रम एउटा सानो घरमै हामीले हामी शाखा सन्तान साथी सबै मिलेर गर्दै गऱ्यौँ आज है एउटा सधैँ नै गर्छौँ आउनेवाला दिनहरूमा पनि प्रत्येक 17 जुलाईको दिन यसरी नै गर्छौँ र म यही भन्न चाहन्छु जति जति साथीभाइहरू यहाँ आउनुभयो आउनेवालाहरू जति पनि हुनुहुन्छ उहाँहरू आएर श्रद्धाञ्जली चढाउन सक्नुहुनेछ र जतिजना आउनु सक्नु भएन उहाँहरूले घरबाटै पनि यसो उहाँको हाम्रो शहीद जो जो आशिष तामाङको आत्माले शान्ति पाओस् भनेर घरबाटै भए पनि यसो प्रार्थनाहरू गरिदिने म यही भन्न चाहन्छु र आउनेवाला दिनहरूमा पनि हामी यसरी नै प्रत्येक साल शहीद आशिष जो जो आशिष तामाङको नाममा यसरी श्रद्धाञ्जली गरेर बत्तीहरू बालेर उहाँलाई प्रत्येक साल सम्झिनेछौँ भन्दै म यही भन्न चाहन्छु परिवार धन्यवाद। छोटा टिङलिङको विश्वेश्वर शिव मन्दिरमा जलार्पण गर्दै भक्तहरू मिरिक महकुमाको छोटा टिङलिङ स्थित विश्वेश्वर शिव मन्दिरमा आज छोटा टिङलिङको शिवलेश्वर शिव मन्दिरमा जलार्पण गर्दै भक्तहरू मिरिक महकुमाको छोटा टिङलिङ स्थित विश्वेश्वर शिव मन्दिरमा आज श्रावण महिनाको प्रथम सोमबार जलअर्पण गरेर पूजा अर्चना गर्नेहरूको बाक्लो सङ्ख्या देखियो। अद्भुत तरिकाले उत्पत्ति भएको यस शिव मन्दिर मानिसहरूको आस्थाको केन्द्र हो। यस विषयमा स्थानीय रामकृष्ण छेत्रीले अधिक जानकारी गराएका छन्। डुक्पा वेलफेयर एसोसिएसन केन्द्रीय समितिको सभा डुक्पा वेलफेयर एसोसिएसन केन्द्रीय समितिले आफ्नो 11 शाखाहरूको सभापति सचिव लिएर केन्द्रीय समितिका सभापति साङ्गे डुक्पाको अध्यक्षतामा 2 प्रमुख विषय लिएर जोरबङ्गलो केन्द्रीय कार्यालयमा जरुरी सभा गरिएको मिडियामा बताएका छन्। पहिलो विषयमाथि महासचिव बुद्ध छिरिङ डुक्पाले यसो भने कि आगामी 26 जुलाईदेखि 28 जुलाईसम्म दार्जिलिङ लामा एसोसिएसनद्वारा क्यापिटल हलमा आयोजना भइरहेको गुरु रिम्पोचेको जन्मदिवस सिक्किमका रिम्पोचे पल्युल ल्याट्रोल ज्यू पनि तीन दिन यही आएर अभिषेक दिनेछ भनेर सभामा जानकारी गराए। यसर्थ क्यापिटल हलमा 3 दिने गुरु रिम्पोचेको बौद्ध धर्म पूजामा भक्तजनहरूलाई उपस्थित भइदिने अनुरोध सभापति साङ्गे डुक्पाले गरेका छन्। दोस्रो विषय सभापति साङ्गे डुक्पाले यसरी राखे कि 23 सालको लामो अन्तराल गत 8 जुलाईमा भएको पञ्चायत चुनावमा डुक्पा समुदायहरू पनि यस चुनावमा विजय भएका छन्। यसर्थ आजको सभामा विजय हुने पञ्चायत सदस्यलाई बधाई अनि शुभकामना पनि दिएका छन्। पोख्रेबुङ ग्राम पञ्चायत 3 धजे चियाबारीको चिया कारखाना छेउबाट तल्लो रानीवन हुँदै गएको सडक मार्ग जीर्ण बनेको छ। विशेष गर्भवती महिला पाको उमेरका नागरिक रोगी बिरामी तथा सर्वसाधारणको निमित्त समस्या बनेको उक्त सडक मार्गमा वाहन दुर्घटनाको समेत प्रबल सम्भावना छ। कतिपय कारणले निर्माण कार्य अधुरो रहेको सडक मार्ग बनिन सकेको खण्डमा यातायात सजिलो हुने नवदीप सयपत्री संघका प्रतिनिधिहरूले बताएका छन्। यसबारे जान्न चाहँदा हालै सम्पन्न भएको पञ्चायत चुनावमा निर्विरोध विजयी बनेका पोख्रेबुङ ग्राम पञ्चायत 3 वार्ड नम्बर 6 बुथ नम्बर 310 भागो प्रमुख पञ्चायत सदस्य सेवन थापाले यस बाटोलाई निर्माण गरेर धजे होपबाट एभन ग्रोभ पुल बजार जाने रोडमा जोड्न सकिएको खण्डमा धेरै राहत हुने मन्तव्य राखे। भागो प्रमुख अध्यक्ष एवं जिटिए प्रमुख कार्यपाल अनित थापा तथा जिटिए चेयरम्यान साथै नागरी धजे समष्टि सभासद अञ्जुल चौहानको पहलमा उक्त कार्य हुने विश्वास व्यक्त गर्दै तिनले यसपछिका कार्यहरूलाई पछिबाट गर्न सकिने अवधारण व्यक्त गरे। तल्लो रानीवनसम्म बाटो निर्माण भएको खण्डमा ज्यान जोखिममा राखेर हिँड्नुपर्ने अवस्थाबाट छुटकारा पाउन सकिने ग्रामवासीको भनाइरहेको छ। हाम्रो एउटा जुन अब यहाँको रैथाने है हामी एउटाले हेर्दाखेरि विचार गर्दाखेरि जहाँसम्म अब खनन कार्य चाहिँ भयो धजे कुसुङमेग रोड भन्ने चाहिँ हामीले अब त्यसलाई सुनेको हामी सानै थियौँ र अब जुन हाम्रो यो मूल अब
कुसुमे रोड भन्दा जुन चाहिँ एउटा यो एउटा प्रवेशद्वार छ हाम्रो यो पल्लो रानीबन्दा छोएर कुसुमेङ फाटक हामी जुन बजार जाँदाखेरि चाहिँ फाटक देख्छौँ त्यहाँ भन्ने चाहिँ अब हामीलाई लागेको यो रोड तर अहिलेसम्म हाम्रो जुन चाहिँ यो सानो यो प्रवेशबाट चाहिँ अलिकति हाम्रो माने डाँडा टु रानीमन भनेर 3 किलोमिटर चाहिँ बाटो एउटा ल्याउनमा दिनमा है पार्टी लगायत अब ठुला बडाहरूको यो सहयोगमा त्यो सफल हुन पुग्यो तर जहाँसम्म यो अब जुन चाहिँ हाम्रो यो तल्लो भेग छ है त्यो चाहिँ अब छुटेर गयो जहाँसम्म कुसुमेङ रोडलाई हेर्दाखेरि पनि अब कुसुमेङ टु तल माथि फाटक टु कुसुमेङमा अब प्रायः त्यहाँ पनि अब बाटोहरू अब राम्रै हामीले देखियो तर यो भेग यो ठाउँ है जहाँ त अब यति बिना गाउँहरूले छोएको यो बाटो छ यहाँ हाम्रो मलट भयो त्यो भेग उता के भन्छ कलेज भ्याली भयो समृग भयो सबै पाटालाई छुएर गएको बाटो थियो तर त्यो चाहिँ अब जहाँसम्म टोटल रूपमा चाहिँ अब सक्सेस भएको चाहिँ अब हामीलाई लाग्दैन अनि बाटो निर्माण हुनु है यसको जीर्णोद्धार हुनु र यो बाटो खोलिनु एउटा आवश्यक छ भन्ने विषयमा चाहिँ निश्चय पनि रानीबनवासीको मात्रै डिमान्ड त होइन है र यो विषयमा के भन्नुहुन्छ हजुर अब जुन चाहिँ अब अहिले जुन वर्तमान है हाम्रो बिजिपिएम पार्टी छ है अनि थापा सर हुनुहुन्छ हाम्रै अब चेयरपर्सन हाम्रो श्रदेय दाइ अञ्जुल सर हुनुहुन्छ है उहाँको अब सत् प्रयासमा अब धेरै विकासको कार्यहरू हुँदैछ है जहाँसम्म एउटा उदाहरण मैले भन्नुपर्दाखेरि जुन चाहिँ यो हाम्रो इन्टेक है त्यहाँ जुन चाहिँ एउटा पुल निर्माण कार्य है युद्ध स्तरमा हुँदैछ जहाँसम्म यो वर्ष अब त्यो प्रायः प्रायः पुरा हुन्छ होला भन्ने हामीले आशा गरेका छौँ र जुन चाहिँ त्यो एउटा पुल अब निर्माण हुन्छ त्यो कार्य अब समाप्ति हुन्छ र त्यसले जुन चाहिँ पल्लो भेग छ जुन चाहिँ भेल्ली छ पल्लो भेग अब त्यसलाई जोड्ने काम अवश्य नै राम्रो गर्छ है तर जुन त्यो रोड अब त्यो पुल बनिएर जुन यो अब यो भेल्ली छ है जुन चाहिँ हाम्रो यो लोअर डिभिजन छ अब त्यसले चाहिँ अब पुल बनिएर चाहिँ अब यदि यो तेर्सो बाटो बनेन भने जहाँसम्म मलाई लाग्छ किनभने सबै कुरालाई हेर्दाखेरि जुन चाहिँ अब धजे टु सिलगढी जाने रोड छ र सबैभन्दा ठुलो एउटा जनतालाई सहयोग चाहिँ यो बाटोले हुन्छ भने चाहिँ अब साधारणभन्दा साधारण मान्छे नै अब सोचिरहेको छ किनभने यहाँदेखि हेर्नुहोस् हाम्रो जुन चाहिँ यो शिव मन्दिर छ है यहाँदेखि यता धजे हो जुन चाहिँ अहिले माथिबाट जुन चाहिँ बाटो एउटा पक्का रोड बनिएको छ जहाँसम्म हेर्दाखेरि यहाँ 1.5 किलोमिटरमा बेसी होला अलिअलि 1.5 किलोमिटर पनि छैन होला जहाँसम्म र त्यसले गर्दा यो बाटो पनि त्यहाँ त्यो जोड्नु सक्यो भने र सम्पूर्ण यो तल्लो भेग त कि हाम्रो पारीको जति पनि भेल्ली छ भोलिमा त्यो पुलबाट जति पनि गाडीहरू सिलगढी जान्छन् र माथि पुगेर घुम्नुभन्दा चाहिँ यो रोड बनिएर तल जोडिन सक्यो भने चाहिँ सबैको लागि एउटा ठुलो भलो हुन्छ भने चाहिँ हामीले एउटा सोचेका छौँ नागरी धजे समष्टि अन्तर्गत धजे चियाबारी तल्लो रानीवनका सचेत समूहको सक्रियतामा उदय भएको सामाजिक संस्था नवदीप सयपत्री सङ्घका कार्यकर्ताहरूले स्थानीय चन्द्रेश्वर महादेव मन्दिर परिसरमा व्यापक सरसफाई गर्दै फूलको बिरुवाहरू रोपे यसैबीच उक्त मन्दिरको जीर्ण अवस्थालाई ध्यानमा राखेर राजनीतिक दल तथा सम्बन्धित निकाय समक्ष मन्दिर जीर्ण उद्धारको गुहार लगाएका छन् सन् 2003 स्थानीय श्रद्धालुहरूको तत्परतामा स्थापना गरिएको नागरी धजे समष्टि अन्तर्गत धजे चियाबारी तल्लो रानीवनका सचेत समूहको सक्रियतामा उदय भएको सामाजिक संस्था नवदीप सयपत्री सङ्घका कार्यकर्ताहरूले स्थानीय चन्द्रेश्वर महादेव मन्दिर परिसरमा व्यापक सरसफाई गर्दै फूलको बिरुवाहरू रोपे यसैबीच उक्त मन्दिरको जीर्ण अवस्थालाई ध्यानमा राखेर राजनैतिक दल तथा सम्बन्धित निकाय समक्ष मन्दिर जीर्णोद्धारको गुहार लगाएका छन् सन् 2003 स्थानीय श्रद्धालुहरूको तत्परतामा स्थापना गरिएको आस्थाको प्रतीक उक्त जीर्णोद्धारको निमित्त सन् 2014 र 2018 श्री शिव महापुराण पनि आयोजना गरिएको थियो हाल उक्त मन्दिरको अवस्था शोचनीय बनेको कारण ग्रामवासीको पक्षबाट आशिष राईले राजनीतिक दल वा सम्बन्धित निकाय समक्ष सहयोगको अपेक्षा राखेको बताएका छन् नवदीप सयपत्री सङ्घको प्रतिनिधिको हिसाबमा म केही बोलिरहेछु तपाईँको शुभ नाम मेरो आशिष राई हजुर नवदीप सयपत्री सङ्घको म एउटा प्रतिनिधि हो यो हाम्रो सयपत्री सङ्घ 2023 हामीले निर्माण गरेका हौँ र आज विशेष यो पाउन अवसरमा यो आज हाम्रो सावनको अवसर पारेर हाम्रो यो सार्वजनिक हाम्रो चन्द्रेश्वर महादेव को यो शिवालयमा आज सरसफाई अभियान गऱ्यौँ सरसफाई अभियानमा हामीले सबै मिलेर यसो फुलहरू रोप्ने काम अरू बर बिजनहरू हामीले यस धेरै अन्य फुलहरू पनि यहाँ रोप्यौँ र विशेष गरेर के भन्न चाहन्छु भन्दाखेरि हाम्रो यो चन्द्रेश्वर महादेव शिवालय
जो हम आस्था को एउटा केन्द्र हो हम रानीवन में धजे रानीवन में रुई हजार तीन साल में हमी समस्त भक्तजन श्रद्धालु जे जस्तो गरेर हामीले पैसाहरू बटुलेर यो निर्माण गर्न सफल बन्यौँ र यो आज तपाईँहरूले देखिरहनु भएछ हाम्रो मन्दिरको अवस्था अलिक जीर्ण नै छ र हामीले 2014-2018 सालमा हामीले पुराण लगायौँ, 7 दिनको 3 दिनको पुराण पनि लगायौँ तर यो आज वर्तमान 2023 सालसम्म पनि यो मन्दिरको अवस्था जीर्ण हुँदा हामीलाई कहीँ कतै दुःख लागेको छ। श्रद्धालु भक्तहरूले यो सबै कुरा हामीलाई भनिसकेपछि केही एउटा मिडिया मार्फत पत्रबाट हामीले यो सन्देश दिन लागिरहेका छौँ र कुनै यस्तो राजनैतिक दल होस् या कुनै सम्बन्धित विभागबाट सायद यो हुनसक्छ यो जीर्णोदय यो जीर्ण अवस्थाको मन्दिरलाई फेरि बनाएर एउटा सुन्दर रूप दिन सफल भए हामी सबै श्रद्धालु हामी गाउँवासी धन्य हुने थियौँ भन्ने म आस्था विश्वास राख्दछु। हवस् त दर्शकवृन्द, आजलाई यति नै, भोलि हामी पुनः उपस्थित हुने नै छौँ। तबसम्मलाई हेर्दै गर्नुहोला एसके लाइभ।